मैले त देख्दै नदेखिया मान्छेलाई जिम्मा लाएर पठाउँथेँ, अनि त्यो मान्छेकोलाई कस्ता नजरले कहिले देखेर कसरी आफ्नो पार्न सकिन्छ, कस्तो डर लाग्थ्यो। चाहावा शरीरमा पर्न दिनुपर्छ, चोखा पानीले स्नान गर्नुपर्छ। कालो ठेकी नारायण काली काठको, रातो ठेकी दारको, रातो ठेकी दारको, दिनै आउँछ घुम्दै फिर्दै जोबान एकै बारको, कृष्ण बज मुरली। परालका भारी उचाल्यौँ कस्तो गरेर पो अहिले यस्तो जरम जर्छ। अहिलेको त बसेर मिठो खान्छन्, कुनातिर पसेर होइन हो कहाँ बस्छौँ, मैले भात खाएको भुतुक्कै भयो भन्छन्। आफ्नो काम धन्दा व्यवहारदेखि नझर्किनु, कहिले जे गरे पनि खुसी साथले गर्नु। नमस्कार, आज म तपाईँ समक्ष उपस्थित भएको छु आमा मोहन कुमारी दवाडीसँगको कुराकानी लिएर। उहाँ 93 वर्षको हुनुहुन्छ र यो 93 वर्षको उमेरमा पनि उहाँको जोस, जाँगर र अझै पनि म केही गर्छु भन्ने उहाँको हिम्मतले हामीलाई पनि केही ऊर्जा प्राप्त हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु। हेर्नुहोस्, उहाँ कस्ता कस्ता बाणीहरू दिनुहुन्छ। उहाँले यो 93 वर्ष लगभग एक शताब्दी जन्मिएर पार गर्न लाग्दा पनि उहाँको जोस, जाँगर र उहाँले दिनुभएका उपदेश कस्ता छन्, ती कुराहरू म तपाईँलाई जस्ताको तस्तै पस्कनेछु। हेर्नुहोस् उहाँ के भन्नुहुन्छ। नमस्कार टोलीमा। नमस्कार। आज भेटुने अवसर पाइयो। 93 वर्ष पुग्न लाग्यो। 93 पुग्न लाग्नुभयो? हजुर। अनि कान मजाले सुन्नुहुन्छ? अलिक मधुरो मधुरो हुन थालेको छ। ए, अनि आँखा? आँखा पनि अहिले अलिक मधुरो जस्तो छ, अलिक अक्षर देख्न गाह्रो छ। र पनि यतिको बोलेको सुनिराख्नु भएको छ होइन? एकदमै खुसी लाग्यो आज चाहिँ तपाईँको आशीर्वाद लिन पाइयो, भेटघाट भयो होइन। अनि अब 93 वर्ष भनिसकेपछि त धेरै लामो समय हो, अनि तपाईँको बाल्यकाल कसरी बित्यो अलिकति भनिदिनु न। मेरो बाल्यकाल हर्षसँग बिताएर त यतिको छ शरीर, पहिले नै दुःख मानिया थियो भने त यतिको शरीर रहँदैन। मान्छेले आफ्नो पिराले आफैलाई खान्छ क्या बाबु, मलाई पिर केहीमा लागेन। हजुर। जे गरे पनि परमात्माको, भगवान्को घटन। हजुर, अहिले पनि एकदम उज्यालो छ अनुहार। धन्यवाद हजुरहरूले कस्तो देख्नुहुन्छ, ठिक छ। हजुर, अनि त्यो बेलाको विवाह गर्दाखेरिको प्रचलन कस्तो थियो, कति वर्षको उमेरमा विवाह गर्नुभएको? 9 वर्ष। 9 वर्ष मात्रै? हजुर। कस्तो थियो नि त्यो बेला चाहिँ, 9 वर्षको उमेरमा त विवाह भन्ने कुरा के हो भन्ने त थाहा हुँदैन थियो होला नि? थाहा हुँदैन थियो के, अघि त्यो हेरा हेर देखा देख केही हुँदैन थियो, चिनारी परिचय नभएको, कहिल्यै नदेखेका मान्छेसँग बेहुली निकालेर राख्थे। अनि त्यसपछि फेरि माइती लगेर राख्थे कि त्यति बेलैदेखि घरमै बस्नुपर्ने? कसैको चाहिँ 1-2 वर्ष छोडिदिन्थे माइती, साह्रै साना भए हेर्दा भयो, रोगी हुन्थे, नभए लान्थे पनि त्यस्तै चलन्थ्यो। अनि पढाइ चाहिँ कस्तो थियो त्यो बेला? स्कुल टेकेको हुँदैन, टेकेको क्या स्कुल, पहिले पाठशाला भन्थे, स्कुल भन्दैन्थे, त्यो पाठशाला टेकेको पनि हुँदैन थियो, पढ्ने चलन थिएन, छोरीले पढ्दा बोक्सी हुन्छन् भन्थे, अनि त्यस्तो चलन थियो। अनि हामीले स्कुल देख्न पाइएन, स्कुल देख्नु भएन, स्कुल भन्दा पनि पाठशाला भन्थे, पाठशाला देख्नु भएन, जानु भएन, जान टेक्न पाइएन, देखेर आँखाले देखेर मात्रै भएन। अनि कस्ता मान्छे चाहिँ पढ्न पाउने, कस्ता चाहिँ नपाउने? हजुर, कस्ताले चाहिँ पढ्थे त त्यो बेला? छोरा छोरा मान्छेले, छोरीले चाहिँ पढ्दैन थिए, छोरीले पढ्दैन। अनि हजुरलाई अलिअलि पढ्न लेख्न आउँछ अहिले? मैले स्कुल टेकिया चाहिँ होइन हजुर, आउँदैन भनौँ भनेदेखि, मैले त्यसै चोरी दाउले सुनेर एकदम आत्माले तानेर पढ्न भए हुन्थ्यो भनेर मलाई अति इच्छा आयो, साह्रै इच्छा आयो, तर मैले कहिले पढ्ने समय पाइनँ। समय नपाए पनि मैले त्यो देखेर खन्दा खन्दा कोदाला बसेर, कोदाला माटो हालेर, कख जान्दैर कोही गोठालासँग एउटा ढुङ्गामा लेखिदियो भनेर त्यो ढुङ्गो धारामा लुकाएर पानी लिन जाँदा यसो कख हेरेर त्यस्ता तरिकाले खोजेर मैले अक्षर आफै त्यसै कसरी चिने, पढ्न पनि मलाई इच्छा अति आयो, तर मेरो घरको समाजबाट म कहिल्यै पढ्न भनेर निस्किन र त्यो पढ्न भनेर सुनाउन पनि हुँदैन थियो, पाइनँ, त्यस्तो ठुलो व्यवहार थियो त्यो बेला। के राणा शासन थियो देशमा? राणा शासन, शासन हामीले राजाको चाहिँ शासन त होइन, घरकै शासन चाहिँ। अब आँखा नदेख्ने ससुरा हुनुहुन्थ्यो, बुढी सासू हुनुहुन्थ्यो, अब 12 छोराछोरीकी आमा म,
बाह्रजना अहिले बाह्रजना नै हुनुहुन्छ अहिले सातजना सातजना हुनुहुन्छ हजुर अनि त्यो व्यवहार त सबैलाई थाहा भयो नि अब ढिकी जाँदाको चामल खेतीपाती भैँसी घरमा बाँध्नुपर्ने चलन ती सबै छिचोली त कतिबेर पढ्नु पढ्न पाइदिन्थ्यो तर त्यसै कसो गर्दा गर्दा मलाई चाहिँ अलिअलि त्यो अक्षर चाहिँ जान्न पा म कस्ती हुन्थेँ भन्ने थियो मलाई अति चाँडै अनि बुवाले चाहिँ पढ्नु भएको थियो थिएन पहिले त गोठा बस्नुभएको रहेछ पछि पछि अलिअलि अलिअलि यसो जजमान गर्ने कुरो अलिअलि पढ्नुभयो त्यस्तै मात्रै हो साह्रै थिएन पढेको त्यसो भने त्यही पढेर जाँदा के गर्दा माटामा लेखेरै पढ्न सिक्नु भएको थियो माटामा लेखेर अनि अहिले मलाई कति तिर्सना आयो पढ्दा पढ्नुपर्छ भन्दै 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 मैले विष्णु सहस्र नामक किताबमा चाहिँ मैले कस्ता बखतमा सिकेँ भने 73 वर्षमा हुँदा घरको व्यवहार पातलो भयो अनि जेठा छोरा जागिरे भएर हेटौँडा बसेका थिए अनि त्यो अफिसमा हामीहरूलाई लगे बाबुआमालाई छोराले अनि त्यहाँ म फुर्सद पाएँ अनि दुलैसँग सिकाइ मागेँ अनि दुलैले अलिअलि सिकाइदिन्छ अनि एकै माथि गएर ती अक्षर दुलैले सिकाइदिएको अक्षर हेर्दै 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 पढ्दै गर्दा विष्णु सहस्रनाम पाठन थालेँ आफै हजुरले 73 वर्षको उमेरमा पढ्न जान्नुभयो पढ्न जानेको छोरा र बुहारीको सहयोगबाट हजुर अनि त्यहाँबाट पढ्न जाने अनि अलिअलि अलिअलि पढ्दै पढ्दै मलाई अलिकति झन् मनोझन् तिर्सना आयो मैले भागवत पनि पाठ गरेँ रामायण पनि पढेँ गीता पनि पढेँ विष्णु सहस्रनाम चाहिँ मुखाग्रे छ भने पनि हुन्छ मलाई आउँछ सबै तर त्यति बेर अक्षर चिनेको है 73 वर्षको उमेर अक्षर चिनेर यी सबै कुरा सिक्नुभयो ब्रह्मार्खे सुनिले उभिबानाउँदा एक दिन जनकपुरमा सातमा धेर सगिनीलिकन सीता खेल्थिन् बगैँचामा पूर्व कले सुगा सुगिनीका सँगमा सुगाले भन्यो त्यो भोलि गई फेर उसै बखतमा कानमा सीताका पर्यो भागे रहेछ जानकीजीको पूज्यै जगत कि भई गर्लिन धेर सुख भोग आयु बरखतु रामकी प्यारी भई कौन राम भन जानकी गाउन हुन् तिनको विवाहै पनि होला निश्चय लौ भनेर तिमीले जानी लियौ यो भनी भनेर अब सुगा सुगिनी बाप मारे सुनिन् सीताले अब सुगालाई समाउन पठाइन् त्यो सुगा मन परेर अब भन्छ त्यो सुगाले के भन्छ भने अहिले घर बिडिछु कुनै दिन पछि बच्चा हुनेछन् जसै तिम्रा साथ रहँदा अवश्य बुझिल्याउ मर्ला नि बच्चा तसै भन्दा पनि समाइन् अब सराब दियो हेसी तेज जसरी बिछोट गरिदियौ हामी दुवैको पनि जस्तै राम तिमीलाई घर बिडिछँदा त्यागलान् अवश्यै भनी ल 93 वर्षको उमेरमा पनि यति तगडा यति मिठो हामीलाई सिलोक सुनाइदिनु भयो अनि तपाईँको जीवनमा रोग व्याधले कतिको सतायो त रोग त हजुर 15 वर्ष भयो त्यो के अरे प्रेसर भन्छन् नि क्या त्यो प्रेसरको दबाई खाएको 15 वर्ष भयो बाँकी अरू केही पनि छैन अरू पनि छ यो अहिले छातीको दबाई पनि खाँदैछु छातीको मुटुको दबाई भन्दा रहेछ मुटुको ए मुटुको हजुर यो चाहिँ कति वर्षदेखि खानु पर्यो हजुरले त्यो चाहिँ भर्खर अहिले एक वर्ष हुँदै एक वर्ष हुँदैछ त्योभन्दा अगाडि सबै स्वास्थ्य एकदम ठिक थियो ठिकै थियो त्यही प्रेसरको अलिअलि गडबड नत्र सबै ठिक थियो होइन होइन ठिकै कहिले काहीँ हस्पिटल भन्थे यसो कुदाउँदै कता कता पुर्याउँथे तैपनि अहिलेको यो चाहिँ पिँढीलाई चाहिँ यो 93 वर्षसम्म चाहिँ कसरी यतिको स्वास्थ्य भएर बाँच्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुहुन्छ भनेको कस्तो भने नि हजुर आफ्ना शरीरले आफै नपिरा दिनु पीडा भनेको के हुन्छ आफ्ना शरीरले पीडा दिने कुरो के छ तिमीहरू पढेकालाई थाहा छ हजुरले भनिदिनु न यो पीडा भनेको आफ्नो काम धन्दा व्यवहारदेखि नझर्किनु कहिले के गरे पनि खुसी साथले गर्नु मान्छेसँग हर्षसँग बोल्नु दिललाई हँसाउनु यसलाई नरिसाउनु भित्र कालाले काम दिँदैन सुकिलाले मात्रै काम दिन्छ
त्यो कालो नपर्छ शरीरमा। अनि त्यसै आफ्ना आनन्द मन फुकाएपछि शरीर पनि डर रहन्छ, तगडा पनि हुन्छ, दिमाग पनि सधैँ बिहान बिहानभरि अर्की फर्की नसुत्नु, बिहानभरि बेलुका ठिक टाइममा सुतेपछि बिहान ठिक टाइममा उठ्नुपर्छ, एकदमै बिहान सुच्चा हावा शरीरमा पर्न दिनुपर्छ, चोखा पानीले स्नान गर्नुपर्छ, शुद्ध लुगा लाउनुपर्छ, त्यो शरीरलाई आफै चङ्गा राख्छ। हो हो, अहिलेको विज्ञानले पनि त्यही भन्छ जुन कुरा हजुरले भन्नुभयो। अब विज्ञान पनि जानेकी छुइनँ, केही पढिया सुनिया पनि छुइनँ, पढ्न भनेर एक दिन हिँडे पनि छुइनँ। अब धन्यवाद हजुरहरूले यस्तो सोध्नुभयो, मेरो पनि भाग्य यो उमेरमा हजुरहरूसँग अगाडि राखेर बोल्न पाउनु पनि ठुलो भाग्य होइन त। एकदमै एकदमै हजुरले पनि आफ्नो अमृत बाणी भन्छ यसलाई त, हजुर होइन, 93 वर्षको उमेरमा पनि एकदमै राम्रा राम्रा चाहिँ अमृत बाणी हामीलाई दिनुभयो। गीत गाउनु भने नि गीत गाइदिन्छु, सङ्गीत भन्नु भने नि सङ्गीत भनिदिन्छु, काला नै भन्नु भने नि अलिअलि एउटा दुईवटा भनिदिन्छु। एउटा गीत चाहिँ सुनाउनु हजुरको मुखबाट। कालो ठेकी नारायण काली काठको, रातो ठेकी दारको, रातो ठेकी दारको, दिनै आउँछ घुम्दै फिर्दै जो भने एकै बारको, कृष्ण बजो मुरली। पहिलेको हाम्रा चलनमा हाम्रा पालामा हामीले सासु ससुरका अगाडि बसेर खाने पदार्थ खान शर्म हुन्थ्यो, खानु हुँदैन थियो, जेठाजुहरूको बिस्तारा छुइन्छ भनेर अलग्ग हिँड्नु पर्थ्यो, हामीले शिर उगार्नु हुँदैन थियो, यत्तिकै छोप्नु पर्थ्यो जेठाजुका लागि, अगाडि बसेर जेठाजुहरूको अगाडि बोल्नु हुँदैन थियो, लाज हुन्थ्यो, पनि हामीले अपमान गरे जस्तो हुन्थ्यो, अनि त्यो त्यस्तो चलन थियो। अब चिया लिएर गयौँ भने ऊ पर उभियो, जेठाजुहरू बस्या बिस्तारा छुइन्छ भनेर अलग्गबाट अर्का ठाउँ कि अर्काले दिएको भने लगिदिन्थ्यो, त्यस्तो चलन थियो है। अनि बुहारीले कस्तो गर्थे त सासूले त्यो बेला? अहिले मैले मेरो माइतमा पनि मैले घरमा पनि दुःख चाहिँ पाइनँ है, त्यो पाप लाग्छ भन्नुहुँदैन, अरूको चाहिँ देखेँ, अरूको चाहिँ बुहारीहरूलाई खानकी दिएको, अर्को बुहारीहरूलाई छुट्टै खाना दिने, खटाउने, यसो थाल आउँदो खटाएर पकाउने कुरो पनि चामल निकालिदिने, खोर्सानीको ढिँडसुद्ध निकालिदिने, त्यस्तो चलन थियो अन्त चाहिँ, तर हाम्रा चाहिँ थिएन त्यो पाप लाग्छ, हाम्रो चाहिँ राम्रो थियो, हाम्रो साह्रै राम्रो चलन भएको घर थियो, माइती पनि त्यस्तै, घर पनि मैले राम्रो चलन भएको देखेँ, हामीलाई बुहारी भनेर खाने कुरा छुट्याउने थिएन, राम्रो राम्रो सुबानीका मान्छे हुनुहुन्थ्यो, सासू ससुरा ज्ञानी हुनुहुन्थ्यो, त्यसो हुनाले हामीले दुःख पायौँ न, तर अन्त अन्त गाउँको चाहिँ देख्यौँ, भगवान् ढाँट्नु हुँदैन, ढाँट्यो भने त साह्रै नर्कमा जाइन्छ अरे, अति बोल्नु हुँदैन थियो, कसैले देख्थ्यो भने नि बोल्ने सँगै यसो नजिकै उभिँदा पनि शर्म हुन्थ्यो हामीहरूलाई, त्यस्तो चलन त्यस्तो चलन थियो, बोलेको त कहाँ सुन्नु, बोलेको सुन्नै हुँदैन थियो, बोलेको कतै सुन्नै हुँदैन थियो, बोल्नै सकिँदैन थियो, अब त्यो कहिल्यै नदेखेका मान्छेलाई जिम्मा लागेको छ, अहिले पो केटाकेटी हेरेर बिहे गर्छन् त, पहिले त देख्दै नदेखिया मान्छेलाई जिम्मा लाएर पठाउँथे, अनि त्यो मान्छेकोलाई कस्ता नजरले कहिले देखेर कसरी आफ्नो पार्न सकिन्छ, कस्तो डर लाग्थ्यो, त्यस्तो त्यस्तो समय थियो पहिलेको, छोरी चेलीलाई गाह्रो थियो, सानामा बिगार दियो, देख्दै नदेखिया मान्छेलाई त्यसको मनपेट बुझेकै छैन, बोलाउन सकिँदैन थियो, बोल्न सकिँदैन थियो, त्यस्तै चलन थियो पहिले। अनि हजुरको विवाह चाहिँ तराईमा भएको थियो कि पहाडमा भएको? मेरो बिहे उता तेह्रथम भन्ने ठाउँमा भयो, पहाडमै भएको, पहाडमै। अनि त्यति बेला कुटो कोदालो कतिको गर्नुभयो हजुरले? हजुर, कुटो कोदालो पनि गर्नुभयो बारीमा, किन नगर्नु, पुरानी हामीहरू दिनभरि खन्थ्यौँ, दिनभरि दिनभरि खनेको हामीहरू, यी दरा छन् अहिलेसम्म हात हेर्नु नै, त्यही त अहिले पनि तगडै हुनुहुन्छ, तगडै हुन्छ, हामी पुरा दिनभरि भारी बोक्यौँ, खन्यौँ, ए दिनभरि गीत गाएर धान रोप्यौँ, धान काट्यौँ, दाई गऱ्यौँ, परालका भारी उचाल्यौँ, कस्तो गरेर पो अहिले यस्तो जरम जर्छ, अहिलेको त बसेर मिठो खान्छन्, कुनातिर पसेर होइन हो कहाँ बस्यौँ,
मैले भात खाएको भुतुक्कै भयो भन्छन्, अहिले भात खाएर गल्छन् त्यो बेला काम गरेर नै गलिँदैन थियो, कस्तो गलिन्थ्यो, डङडङ डल्ला पर्थ्यौँ, खन्थ्यौँ, साथीभाइ गीत गाउँथे, सुन्थ्यौँ, आफूलाई बुहारीहरू त बोल्नु हुँदैन थियो है, फेरि अलिक बेलामा उठ्नु, घर सफा गर्नु, दह्रो हुनु, खाएको कुरो पचोस् तलमाथि, अब काम चाहिँ यहाँ लिस्नु उक्लिनु ओर्लिनु छ, काम चाहिँ त्यति छ। अहिलेका पिँढी छन् नि केटाकेटी अहिलेका, उनीहरूलाई केही सुझाव दिनु न हजुरले, केही के भन्न चाहनुहुन्छ? म के भन्छु भनेदेखि, अलिकति धेर निन्द्राको चाहिँ माया नगर, निन्द्रा र रिसले हामीलाई साह्रै बिगार्छ, यी दुवैलाई कन्ट्रोल राख, शरीरमा सबैको छ, निन्द्रा पनि नभएको मान्छे छैन, रिस पनि नभएको मान्छे छैन, भोक नभएको मान्छे पनि छैन, सबैको शरीरमा एकाएक हिँडेको छ, तर त्यसलाई कन्ट्रोल राख्न सक्नु पर्यो, रिस छोड्ने ठाउँ र रोक्ने ठाउँ जान्नु पर्यो, खाने ठाउँ र नखाने ठाउँ पनि बुझ्नु पर्यो, खाने पदार्थ र नखाने पदार्थ पनि बुझ्नु पर्यो, बिगार्ने पदार्थ खानु भएन, अनि भनेर केटाकेटीलाई म भनिरहन्छु कि, बिहान धेरै बेर नसुत्छ, बेलुका बेलुका ठिक्क पढ्नु, टाइममा सुत्नु, आखिरी बाछो बाँध्न जा गाई फुको भन्नु परेको छैन त, अहिले त बिहान गएर स्कुल जान्छन्, आएर पनि पढ्नै बस्छन्, अनि ठिक्क टाइममा सुत्नु, बिहान अलिकति छिटो उठ्नु, बिहानको सुच्च हावा चाहिँ शरीरमा सबैको परोस् र मान्छे डर हुन्छ, ल म उहिलेकी मान्छेले त्यति जाने अर्थ जानिनँ बाबा, त्यति चाहिँ जानिरहेछु, मलाई चाहिँ बिहानको सुच्च हावा चाहिँ शरीरमा परोस्, सफा पानीले सट्ट जिउ पखालेर लुगा चोखा लगाएपछि यति फुर्ती हुँदैन, तिन दिन खाए जत्तिकै डर हुन्छ, त्यस्तो फुर्ती आउँछ है, फुर्ती आउँछ जिउ, रिसलाई शान्त राख, आफ्नो बानी सुधार, त्यो सुध्रेको बानी आफ्नै शरीरलाई हो, अर्कालाई दिनु बाँड्नु त पर्दै त, आफू गर्दा भयो भने त आफैलाई हो नि त, अनि धर्म कर्म कतिको विश्वास छ नि हजुर? धर्म कर्म भनेको कुरो सत्य बोल्नु, कसैका लाचारी सामानमा लाचार नगर्नु, प्याच अर्कालाई दुख्ने कुरो नबोल्नु, अनि त्यसै धर्म भइगयो नि, पाप नगरेपछि धर्म त भइगयो नि, शरीरमै धर्म, ढोल बजाएर केही छैन, यहाँभित्र चाहिँ शुद्ध भएर परमात्मा छौ, सत्य हो यो, सत्य छ जगतैभरि पृथ्वीभरि, अगाडि के राति एउटा गान थियो बिर्सियो पो त, नजरमा जता हेऱ्यो उतै मेरा, जता हेऱ्यो उतै मेरा, नजरमा राम प्यारा छन्, नजरैभरि राम प्यारा भएपछि कसले के गर्छ, कहाँ जानुपर्छ, तीर्थ तीर्थ जानुपर्छ, यो जगतभरि भगवान्ले हामीले यति हेरेको छ, अब भगवान् खोज्न कहाँ जानु, लु भन्न यहाँ छन् छैन अहिले भगवान्, मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते, नमस्तस्मै विष्णवे प्रभ विष्णवे नमः, समस्त भूतानाम् आदिभूताय भूभृते अनेक रूपरूपाय विष्णवे प्रभ विष्णवे वैशंपानो वाच श्रुता धर्म न शेषेण, राम भजन गरु कृष्ण जपन गरु, राम भजन गरु कृष्ण जपन गरु, सवजन मिली मिली मंगल गाउँ, ल धन्यवाद हजुरलाई, धन्यवाद, ल जय जय होस्, जय होस्, राम्रो होस्, मङ्गलै मङ्गलले भगवान्लाई सम्झिनु, यहाँको आशीर्वाद फेरि फेरि अझै कयौँ वर्षसम्म यहाँको आशीर्वाद लिन पाइयोस्, धन्यवाद, हस्।